साथीहरु तपाईहरुले पनि फेसबुक चलाउनुहुन्छ भने तपाईहरुलाई यहाँ एथेन्टिकेसन कोडमा आउनुभयो भने तपाईहरुले यहाँ रिकभरी कोडको अप्सन हेर्न सक्नुहुनेछ र साथीहरु यसलाई युज गरेर तपाईले आफ्नो फेसबुकलाई कुनै पनि ठाउँमा जस्तोसुकै अवस्थामा तपाईले यदि आफ्नो फेसबुकको आईडी र पासवर्ड थाहा छ र तपाईले एथेन्टिकेसन कोड लगाउनुहुन्छ भने मात्रै तपाईलाई यो सेटिङ मिल्छ, यो अप्सन मिल्छ रिकभरी कोडको। र तपाईहरुले आफ्नो लगइन गर्दाखेरि आफ्नो फेसबुक लगइन गर्दाखेरि तपाईहरुलाई जुन एथेन्टिकेसन कोड जान्छ त्यो कोड नहालिकन पनि तपाईले यदि तपाईको फोन नम्बर हराउनु भएको छ, तपाईसँग आफ्नो मोबाइल छैन र साथीहरु त्यो एथेन्टिकेसन कोड नहालेर पनि तपाईले यहाँ रिकभरी कोड हाल्नु भयो भने तपाईको मोबाइलमा आफ्नो फेसबुक लगइन गर्न सक्नुहुनेछ। सो साथीहरु यो कसरी गर्ने र कसरी यो काम गर्छ म तपाईहरुलाई यस भिडियोमा बताउन चाहन्छु। सो साथीहरु यो सम्पूर्ण भिडियोको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीको आइकनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि त साथीहरु आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरु सबभन्दा पहिले तपाईले आउनुपर्ने हुन्छ आफ्नो फेसबुकमा र सिम्पली तपाईले आफ्नो फेसबुकमा आइसकेपछि यहाँ माथि तपाईले राइट साइडमा कुनामा 3 वटा धर्सा हेर्न सक्नुहुनेछ। यसमा आउनुहोस्, यहाँ तपाईले आफ्नो नेममा टच गर्नुहोस्, प्रोफाइलमा आउनुहोस् र यहाँ प्रोफाइलमा आइसकेपछि यहाँ 3 वटा डट दिएको छ। सिम्पली तपाईले यो डटमा आउनुहोस्, तल भ्यू प्राइभेसी सर्टकटको अप्सन दिएको छ, यसमा आउनुहोस्। यसमा आइसकेपछि अब तल यहाँ जानुभयो भने तपाईले युज 2 फ्याक्टर एथेन्टिकेसन कोड रहेको छ, यसलाई तपाईले अन गर्नुपर्ने हुन्छ। यसलाई कसरी अन गर्छन् यदि तपाईले थाहा छैन भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिने छु, त्यहाँबाट गएर तपाईले सम्पूर्ण भिडियो हेर्न सक्नुहुनेछ। अब साथीहरु तपाईहरुले आफ्नो यो एथेन्टिकेसन कोडलाई अन गरेपछि मात्रै तपाईले यहाँ यो रिकभरी कोडको अप्सन पाउन सक्नुहुनेछ। र साथीहरु यदि तपाईले आफ्नो फेसबुकमा जुन एथेन्टिकेसन कोड राख्दाखेरि जुन फोन नम्बर तपाईले युज गर्नुभएको थियो त्यो फोन नम्बर तपाईसँग छैन अथवा तपाईले आफ्नो फोन नम्बर आफ्ना मोबाइल हराउनु भयो भने त्यस्तो बेलामा तपाईले अर्को डिभाइसमा यदि तपाईले आफ्नो फेसबुकलाई लगइन गर्न खोज्दाखेरि तपाईको मोबाइल नम्बरमा 6 डिजिटको कोड जान्छ, फेसबुक कोड, एथेन्टिकेसन कोड। त्यो कोड जबसम्म तपाईले हाल्नुहुन्न तबसम्म तपाईले आफ्नो फेसबुकलाई पक्कै पनि लगइन गर्न सक्नुहुन्न। तर साथीहरु तपाईहरुले यहाँ रिकभरी कोडलाई युज गरेर कुनै पनि एथेन्टिकेसन कोडलाई युज गर्नु पर्दैन। तपाईले सिम्पली रिकभरी कोडलाई युज गरेर तपाईले आफ्नो फेसबुकलाई लगइन गर्न सक्नुहुनेछ। तपाईले जुन फोन नम्बरमा एथेन्टिकेसन कोड पठाउनुहुन्छ त्यो फोन नम्बर तपाईसँग छैन भने सिम्पली तपाईले यो कोडलाई युज गर्नुहोस् र आफ्नो फेसबुकलाई सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। अब तपाईले यहाँ यसमा टच गर्नुपर्ने हुन्छ। यहाँ तपाईलाई केही कोडहरु देखा पर्छ, 7-8 वटा 10 वटासम्म। यो कोडलाई तपाईले सिम्पली यहाँ तल कपीको अप्सन हेर्न सक्नुहुनेछ, यहाँबाट कपी गर्न सक्नुहुन्छ र यसैगरी तपाईहरुले यहाँ गेट अ न्यू कोडको अप्सनमा गएर तपाईले अर्को कोड पनि यहाँ राख्न सक्नुहुनेछ। अब अर्को कोड यहाँ आइसकेको छ, यसलाई तपाईले सिम्पली कपी गर्नु होला र कपी गरिसकेपछि तपाईले कपी गरेको जुन तपाईको स्क्रिनशट छ, स्क्रिनशट गर्नु होला। अब स्क्रिनशट गरेको तपाईले एउटा राम्रो ठाउँमा सेभ गरेर राख्नुहोस् अथवा तपाईले यो सबै लेखेर आफ्नो डायरीमा राम्रोसँग लेख्नुहोस्, ताकि तपाईले यदि आफ्नो फोन नम्बर र आफ्नो मोबाइल हराउनुहुन्छ भने त्यस्तो बेलामा तपाईले यो कोडलाई सिम्पली हालेर तपाईले आफ्नो एथेन्टिकेसन कोडको ठाउँमा यो कोड हालेर तपाईले आफ्नो फेसबुकलाई सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। सो साथीहरु यो भिडियो पक्कै पनि तपाईहरुलाई राम्रो लाग्यो होला। यदि साथीहरु तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।